संसदलाई अवरोध गर्ने हाम्रो कुनै उद्देश्य छैन, हाम्रो त्यो नियत पनि होइन। तर सभामुखज्यूले जे भूमिका खेल्नुभयो, पार्टी विभाजनको निम्ति प्रकारान्तरले उहाँले जुन सहयोगी भूमिका खेल्नुभयो, त्यसप्रति हाम्रो आपत्ति हो। र सभामुख संसदमा सामान्यतया तिनवटा पक्ष हुन्छ, सत्ता पक्ष हुन्छ, प्रतिपक्ष हुन्छ र सभामुख हुन्छ। सभामुख जहिले पनि बिचमा हुन्छ। तपाईँहरूले सभामुखको आसन त्यहाँ हेर्नुभयो भने सत्तापक्ष र प्रतिपक्षको बिचमा छ। त्यो आसन बिचमा किन बनाइयो? छेउमा पनि त राख्न सकिन्थ्यो नि, सभामुखको आसन छेउतिर पनि राखिदिन सकिन्थ्यो। किन छेउमा राख्दा नि त सबै सांसदले देखिहाल्थे, उहाँले सबै सांसदलाई देख्नुहुन्थ्यो। तर बिचमा किन राखियो त भन्दा, सभामुख सत्तापक्षको पनि हुँदैन, प्रतिपक्षको पनि हुँदैन, ऊ संसदको नेता हो, संसदको नेता हो। तर उहाँले संसदको नेताको रूपमा भन्दा सत्तापक्षको एउटा सदस्यको रूपमा ज्यादा भूमिका खेल्नुभयो। र नेकपा एमालेको विभाजनमा उहाँले पदीय आचरण गर्नु भएन, त्यसमा उहाँले सहयोग गर्नुभयो भन्ने हाम्रो टिप्पणी छ। त्यो आम टिप्पणी हो। त्यसमा उहाँले चित्तबुझ्दो जवाफ दिनुभएको छैन। किन त्यस्तो भयो भन्ने आधारमा चित्तबुझ्दो जवाफ दिनुभएको छैन। अर्को कुरा, संसदलाई सहज बनाउने काम भनेको सत्तापक्षले गर्छ र त्यसको सहजीकरण सभामुखले गर्नुपर्छ। अहिले सभामुखज्यू, म अचम्म लाग्छ कि यत्रो प्रमुख प्रतिपक्षी दल जो संसदको सबभन्दा ठुलो दल पनि हो, होइन, संसदको सबभन्दा ठुलो दल पनि हो र यो संसदीय र लोकतान्त्रिक अभ्यासमा सबभन्दा पोख्त पार्टी हो नेकपा एमाले, त्यस्तो पार्टीसँग उहाँ संवाद नै हुनुहुन्न, संवादमा आउनै चाहनु भएको छैन। सभामुखले त संवाद गर्नु पऱ्यो नि, हाम्रो दलको नेतासँग कुरा गर्नु पऱ्यो, हाम्रो दलका चाहिँ पदाधिकारीसँग उहाँले छलफल गर्नु पऱ्यो। के हो तपाईँहरूको भनाइ, मैले के गर्नुपर्ने हो सोध्नु पऱ्यो नि, बैठक बोलाउनु पऱ्यो। कार्यव्यवस्था समितिको बैठक छैन, सिधै लगेर छ नि, एकैचोटि एजेन्डा हालेको छ, कार्यव्यवस्था मार्फत एजेन्डा जान्छ नि त, होइन, त्यो हो नियमावली, संसदको नियमावली त्यो हो। त्यस कारणले सभामुखको व्यवहार निष्पक्ष भएन। र म तपाईँहरू मार्फत भन्न चाहन्छु, सभामुखजीले नेकपा एमालेसँग संवाद गर्नैपर्छ, नेकपा एमालेका टिप्पणी के उहाँले सुन्नैपर्छ र